झोला एसटीहरूको केही भयो र के भएन, सोमा मात्रै नभए हो। दुईजना कलाकारको फ्यानहरूलाई नराम्रो लाग्छ भने आउँछु सरी, बट मलाई चाहिँ जे लाग्छ त्यही भनेको मैले। के छ जनता, स्वागत छ अनुग्रह खोजिको नयाँ अवसायमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै सुरुको अपडेट पूर्वको हिपहप सिनमा चाहिँ बिफ सम्बन्धी प्रसङ्गबाट आजको न्युज चाहिँ सुरु गर्न चाहन्छु। योभन्दा एक महिना अगाडि थकिटको तर्फबाट 7.5 सङ चाहिँ म्युजिक भिडियोको साथमा चाहिँ आउट भएको थियो, जहाँ चाहिँ पूर्वका दुईजना ऱ्यापर राइम फिक र भाइबर साइमनको लागि चाहिँ यो डिस रहेको थियो। यो डिस आएको करिब एक महिना पछि राइम फिकले चाहिँ हिजो थकिटलाई चाहिँ आफ्नो ट्र्याक जिटिए पूर्वमा चाहिँ डिस रिप्लाई गरेका छन्। हेरौँ यो डिस कतिसम्म लम्बिन्छ र के कारणले डिस भएको थियो, म पत्ता लगाएर तपाईँहरूलाई बार बार अपडेट गराउनेछु। मेरो च्यानल सब्सक्राइब गरेर बस्न सक्नुहुनेछ। अब चाहिँ भने अपकमिङ सङहरूको बारेमा चर्चा गर्न चाहन्छु। पहिलो अपकमिङ सङ रहेको छ जेम्सीको अहिले ट्रेनिङमा रहेको सङ आम्स्टरडम चाहिँ रिमिक्स गर्दैछन् भेकले। यो सङ कहिलेसम्ममा आउँछ कोलाबरेसनको रूपमा म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। त्यसै गरी लाउरे दाईको प्रसङ्ग मैले बार बार उठाइरहेको छु भने आफ्टर पार्टीमा सङ चाहिँ मिक्स भइरहेको छ। कहिलेसम्ममा फुल मिक्स भएर रेडी हुन्छ, कहिलेसम्ममा सार्वजनिक हुन्छ, म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। यो पैसा फालाफाल राष्ट्र ब्याङ्क लुटेको भने कुनबाट इन्सपायर भएको थाहा छ त? के गर्नु, यो के अरे डक्टर ड्रे र टुपाकको गीत छ नि क्यालिफोर्निया लभमा, रब्ड बासी के भन्छ के अरे के भन्छ के भन्छ पातले भन्छ होइन त्यसै गरी अर्को अपकमिङ सङ रहेको छ बिशपको तर्फबाट मिल्दैन र रहेको सङको टाइटल म्युजिक भिडियो सहित यो सङ आउँदैछ। इन्स्टामा चाहिँ छोटो पार्ट बिशपले सेयर गरेका थिए, मैले टपक्क टिपेर लिएको छु। फुल म्युजिक भिडियो कहिलेसम्म आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। सोचेको कुरा पुरा हुन रहेछ सायद, समयसँगै मनि भइरहेको छु घाय, माया गरेको थिएँ गरेछु गर्नेछु सधैँलाई। अब कुरा गरौँ सजन श्रेष्ठ र मिस्टर भान्जा सम्बन्धी। मिस्टर भान्जाले चाहिँ सजन श्रेष्ठको ऱ्याप आउँदैछ भनिसकेपछि ऱ्यापर भएको हैसियतले एक किसिमको चाहिँ प्रतिक्रिया दिनुभएको थियो। त्यो प्रतिक्रिया दिने क्रममा चाहिँ डोना थापा र सजन श्रेष्ठको नाम उल्लेख भइरहँदा दुवैजनाको फ्यानहरूबाट चाहिँ मिस्टर भान्जालाई हेट गर्नेको सङ्ख्या बढेको छ। फेरि पनि मिस्टर भान्जाले त्यस्तो कमेन्टहरू र हेट गर्नेको लागि रिप्लाई गर्दै फेरि पनि डोना थापा र सजन श्रेष्ठलाई चाहिँ पोक गरेका छन्। के भनेका छन् भिडियोबाट हेर्न सक्नुहुनेछ। मैले नेपालको दुईजना हुनहार कलाकारको बारेमा बोलेको थिएँ, त्यो बोल्नु पर्ने कुरा नै बोलेको थिएँ, त्यस्तो नाम त बोलेको होइन। नेपालमा अब हजारौँ ऱ्यापर छन् होइन, भित्रभित्र गल्ली गल्लीमा कुना कुना कोप्चा कोप्चामा जस्तै खतरा लिरिक्स हान्छन् क्या, बवाल बवाल लिरिक्सहरू हान्छन्, उनीहरू चाहिँ बाहिर आउन सकिरहेको छ होइन। अनि त्यो जोतको जोतको त्योमा कसम हानेर ऱ्याप भनेको एउटा फिलिङ्स हो क्या, बुझ्यो नि, म त्यस्तो रूपले लिन्छ होइन, एउटा भावना हो होइन, जे पायो त्यही त्यो बोलेर हुँदैन क्या है, त्यो त्यही हो। अब तिमीहरूलाई नराम्रो लाग्यो भने अब उनीहरू तिमीहरू
दुईजना कलाकारको फ्यानहरूलाई नराम्रो लाग्छ भने आम सरी, बट मलाई चाहिँ जे लाग्छ त्यही भनेको मैले। राम्रो लिरिक्स लेख्न नि सक्छ नि त, तर राम्रो चल्दैन भनेर जे पाइदिए लेख्यो त्यो खरि पाएन क्या है दाईहरू है। नेपाली ऱ्याप त अहिले इन्टरनेसनल पुगिसक्यो नि, बाहिरबाट प्रायः हरेक कन्ट्रीमा हेरिरहन्छु नेपाली ऱ्याप होइन। त्यो गर्दाखेरि अब नेपाली ऱ्यापरहरू छन् होइन, अनि बाहिर बाहिर हेर्दाखेरि अलिकति इफेक्ट पर्छ क्या नेपाली ऱ्यापर कस्तो के भन्दा मजाक मजाकमा उडाएको जस्तो हुन्छ क्या, त्यही भएर मात्र भने मैले बुझ्यो नि। तिमीहरूले गाउँदाखेरि पनि तपाईँहरूले गाउँदाखेरि पनि तपाईँहरूको त्यत्रो फलोवर्स फ्यान फलोवर्स छ होइन, राम्रो गाउनु न, नसक्ने त होइन होला त, पक्कै पनि राम्रो गाउन सक्नुहुन्छ होला तपाईँहरूले, राम्रो गाउनु न, राम्रो गायो भने हामी केही पनि भन्दैन क्या। तपाईँले राम्रो गाउनुभयो भने झन् राम्रो हुन्छ, बवाल हुन्छ क्या भोलिको दिनमा बुझ्नु भने। बाहिर बाहिरको मान्छेहरूले हेर्छ नि यस्तो कमेडी गर्ने मान्छेले यस्तो गरेछ, यस्तो फुटबल गर्ने मान्छेले यस्तो गरेछ भन्ने एउटा हुन्छ, त्यो जोतमा त्यो ऱ्यापकै त्यो बिल्ला गरे जसरी त्यो ऱ्यापलाई रेप हाने जसरी चाहिँ हुँदैन क्या दाईहरू, जे हो त्यही भनेको हो क्या बुझ्नु भयो नि तपाईँहरूले। त्यसै गरी मिस्टर भान्जाको कुरा आउँदा केही वर्ष अगाडि मिस्टर भान्जा र मिस्टर भान्जाको टिमबाट चाहिँ नेपालकै सबैभन्दा ठुलो साइफरको चाहिँ घोषणा भएर चाहिँ काम सम्पन्न भएको थियो। करिब एक वर्षभन्दा लामो समयसम्म साइफरको काम चाहिँ रोकिएको थियो र धेरैजना साइफरभित्रका ऱ्यापरहरूले पनि गुनासो गरिरहेका थिए, नेगेटिभ कुराहरू फैलिरहेको थियो यो साइफरको विषयलाई लिएर। सबैभन्दा कडा साइफर रहेको छ जसको टिजर आउट भएको छ, यो साइफर कहिलेसम्म आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। कस्ता खालको नयाँ आर्टिस्टको अनुहार देख्न पाइन्छ साइफर हेरेपछि पत्ता लगाउन सकिन्छ। नमस्कार सबैलाई, म भेनमस छु, तेरो सबलिमिनल सट काम लाग्दैन, अलि डेन्जरस छु, मैले झम्टे भने तेरो ज्यान बाँच्दैन, अगाडि ठिक्क मिल्छ चाक पछाडि चाहिँ कुरा काट्द रहेछ, नाम त राखिस् नि भाइ तर तजमे देशमा राजा छ। अब स्वप्निल सम्बन्धी कुराकानी गर्न चाहन्छु। स्वप्निलले चाहिँ एउटा स्टाटस सेयर गरेका छन् जहाँ चाहिँ काम पर्दा मात्र चाहिने व्यक्तिहरूलाई चाहिँ अनफ्रेन्ड गर, पछि हामी ठाउँमा पुगेपछि टाँसिन आउन नखोज भन्दै चाहिँ एउटा स्टाटस गर्दै चाहिँ पोक गरेका छन्। तपाईँले स्टाटस हेर्न सक्नुहुनेछ, कसको लागि हो यो कुरा चाहिँ मलाई पनि थाहा भएन। आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट, लिल झोला र एस्टिमेनको सम्बन्धमा चाहिँ चिसोपन आएको हो त सबैजनालाई चासोको विषय रहेको छ। एस्टिमेनको एनएचआर ग्याङमा चाहिँ हामीले क्रिजन र लिल झोलालाई पनि साइन भएको भनेर धेरै ठाउँ धेरै पोडकास्टहरूमा चाहिँ एस्टिमेनको कुरा सुनिरहँदा अहिले लिल झोलालाई चाहिँ हामीले एएनटिएपट्टि देखेका छौँ भने एस्टिमेनबाट चाहिँ लिल झोला सम्बन्धी केही पनि अपडेटहरू आएको छैन र हामीले एएनटिएफमै लिल झोलालाई देखिरहँदा र निसाङ दाईको कुरा सुनिरहँदा गडबडी भएको हो त सम्बन्धमा एस्टिमेन र लिल झोला सम्बन्धी भनेर चाहिँ धेरैजनाले बुझ्न चाहिरहेको अवस्थामा सरकारसँग शनिबार पोडकास्टबाट निङसाङ दाईको छोटो पाठ कुरा लिएको छु। के भन्नु भएको छ उहाँले आफै हेर्न सक्नुहुनेछ। के भएको के भयो र कोसँग झोला एसटीहरूको के भयो र के भएन, सोमा मात्र नभयो सोम मात्र अनि भएको चाहिँ के तिमीले भने भनेको स्टाइलले त मैले त्यही बुझिरहेको छु। अब भनेको स्टाइलले चाहिँ अब त्यही हो, अब गीत भाइरल होइन झोलाको लाइन भाइरल भयो क्या, मेरो चाहिँ त्यो हो क्या। अहिलेसम्म गीत गीत भाइरल भएको चाहिँ धेरै कमै छ क्या, अब बब भाइको पनि गीत भाइरल भएन नि, त्यसको पनि लाइन भाइरल भयो त। सो मान्छेहरूले चाहिँ लाइन भाइरल र गीत भाइरलमा चुकिँदो रहेछ क्या, बुझ्नु भएन। अब नेपालमा चाहिँ के छ भन्दा चाहिँ हार्डकोर ऱ्यापरको क्राउड, पर्फर्मिङ आर्टिस्टको क्राउड, लिसनिङ आर्टिस्टको क्राउड डिफ्रेन्ट छ, अनि मान्छेले चाहिँ त्यो बुझ्दैन रहेछ क्या, बुझेन। भाइरल भनेको चाहिँ मान्छे त्यो भाइरल भयो क्या, गीत भाइरल भएन हो कि होइन। इन्डिया भने बित्तिकै फर्स्टमा दिमागको को आउँछ त, अब फर्स्ट सुरु त के अरे झोलाको ऱ्यापमै आउँछ नि। अनि मेरो घोडा पनि छ त्यहाँ, घोडा मेरो घोडा त्यो तिम्रो घोडा बादल, घोडाको नाम चाहिँ बादल है फेरि हो र। मलाई चाहिँ फेरि इन्डिया भन्ने बित्तिकै फर्स्टमा मेरो घोडा आउँछ, त्यसपछि झोला आउँछ, अनि त्यसपछि किरा भाइले मासु काटेर आउँछ, अनि तिनीहरूले त्यहाँ खसी बोकेर हिँडेछ क्या। त्यो खसी चाहिँ स्याडोलाई थाहा होला, स्याडोले चलाइरहेछ नि त्यही त, त्यो खसी बोकेर हिँडेछ के गरे यिनीहरूले भयो क्या, थाहा दसैँ आउने बेला भएर होला, त्यो पनि साँच्चै कुरो हो। तर मैले चाहिँ अब जे थाहा छ त्यो भन्यो होइन, मेरो लागि चाहिँ त्यो गीतमा झोला भाइरल भयो होइन, मेरो लागि चाहिँ लिटरली लाइक त्यो छुवा टुमेको नि फुल पार्ट थाहा छैन, झोलाको मात्रै पार्ट थाहा छ क्या, मैले लिटरली टिकटक कि जहाँ पनि झोलाकै मात्रै देख्छ नि त। सो त्यही भएर हो, एसटी पनि राम्रै हो, राम्रै छ होइन, तर उसले काल जादव गर्छ अरे, आई डोन्ट फक विथ द्याट है। अनि त्यही हो, अरू त मैले पर्सनली त त्यहाँ कोही चिन्दिनँ, उनीहरूको म्यानेजमेन्ट चाहिँ अस्ति भेटेको थियो, त्यो यो
यो इन्डिया गीतकै के कुराको बारेमा भन्थ्यो, त्यो पेमेन्ट इस्युहरूको बारेमा। आजको लागि अपडेटहरू यति नै थिए, भोलि फेरि नेपाली सम्बन्धी अपडेट लिएर टुप्लुको उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्, हस्त नमस्ते, जय हिप।